नमस्कार, लोकपथ हिस्ट्रोमा यहाँहरूलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल वैशाख महिनाको 8 गते शनिबार, अङ्ग्रेजी वर्ष 2024 अप्रिल महिनाको 20 तारिक, आज चैत्र शुक्ल पक्षको द्वादशी तिथि, पूर्व फाल्गुनी नक्षत्र बबकरण ध्रुवयोग, चन्द्रमा आज बेलुका लगभग 9 बजेसम्म सिंह राशिमा रहनेछन्। अस्ति 6 गतेदेखि एउटै राशिमा रहेको चन्द्रमा आज बेलुका 9 बजेसम्म सेम राशिमा रहने हुँदा आजको राशिफल पनि चन्द्रमा सिंह राशि भएअनुसार नै निर्धारित हुनेछ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा आज पञ्चम भावमा परेको हुँदा तपाईँको प्रेम, अध्ययन, अध्यापन र सन्तान र यिनीहरूसँग जोडिएको आम्दानी आज दिन यही चक्करमा घुम्नेछ। सन्तानले पाउने खुसी, सन्तानले पाउने सफलता अथवा तपाईँले पाएको इन्कमबाट सन्तानले पाउने केही बेनिफिट्सहरू, निकै राम्रो दिन परेको छ। प्रेमी प्रेमिकाको सफलता, सन्तानको सफलता, अध्ययन अध्यापनको सफलता दिन शुभ गरी बित्नेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा चतुर्थ भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि कर्मस्थानमा, चतुर्थ भावको चन्द्रमा त्यति शुभ मानिँदैन। मन निकै चञ्चल बनाउने हुँदा काममा त्यति धेरै मन नलाग्न सक्छ। आज अफिसियल काम गर्नुभन्दा घरायसी काममा ध्यान दिनुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा बसेर भाग्यको घरमा देखिरहेको छ। त्यसो हुनाले तपाईँले साहस गर्नुहोस्, आँट्नुहोस् त आँटमा पुर्याउँछु भन्ने कन्डिसनमा आज चन्द्रमा छ। आँटेर अगाडि बढ्नुहोस्, शुभ हुनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि अष्टम भावमा, धनस्थानमा बसेको चन्द्रमाले मृत्यु स्थानमा सिधा दृष्टि दिइरहेको छ। त्यसो हुनाले अनावश्यक धन खर्च हुने योग बनेको छ। स्वास्थ्य सम्बन्धी कारणले धन खर्च हुनसक्छ या आफ्नो बोलीको कारणले अनावश्यक पैसा तिर्नमा अथवा चाहिँ खर्च गर्नुमा परिएला, बोल्दा ध्यान दिनुहोला र स्वास्थ्यको निकै ख्याल गर्नुहोला। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा लग्नमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि जीवनसाथीको घरमा। आज तपाईँले दिनको सुरुवातमा जीवनसाथीलाई या व्यावसायिक साथीलाई जस्तो व्यवहार गर्नुहुनेछ, दिनभरि तपाईँले आज त्यस्तै प्रतिफल पाउनुहुनेछ। सो शुभ गर्नुहोस्, शुभ फल पाउनुहोस्। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा 12 भावमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि 6 भावमा छ। लगानीको घरमा बसेको चन्द्रमाले रोग ऋण शत्रुको घरमा देखेको हुनाले, जसका लागि तपाईँले लगानी गर्दै हुनुहुन्छ या जुन व्यक्तिलाई पैसा दिनुहुन्छ, विश्वास गर्नुहुन्छ, उसैले तपाईँलाई धोका दिने सम्भावना बनेको हुँदा कसैलाई पैसा दिनुभन्दा अगाडि, प्रेम गर्नुभन्दा अगाडि ध्यान दिनुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा बसेर सन्तानको घरमा देखिरहेको छ। त्यसो हुनाले चाहिँ विवाहित जोडीहरूले सन्तान प्राप्तिको पनि सम्भावना छ। आज तपाईँले केही शुभ समाचारहरू पाउने योग बनेको छ अथवा तपाईँका सन्तानहरूले गरेको कमाइले तपाईँलाई आनन्द पनि दिनेछ। अविवाहित जोडी हुनुहुन्छ अथवा चाहिँ अविवाहित व्यक्ति एक्लै हुनुहुन्छ भने पनि प्रेम प्राप्ति, अध्ययन अध्यापनको सफलता, यी सबै कुराहरू सफलता तपाईँसँग जोडिएर आएका छन्। दिन शुभ रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा 10 भावमा बसेर सुखको घरमा देखेको छ। तपाईँले गरेको कामले सफलता पाउनेछ, मन आनन्दित हुनेछ। आज अफिसमा तपाईँको दबदबा रहनेछ, प्रशासन तपाईँतिर, बोस तपाईँतिर, आज तपाईँको अफिस निकै रमाइलो हुनेछ या कर्मथलोमा तपाईँलाई आज पूर्ण मनोरञ्जन र खुसी प्राप्त हुनेछ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा आज भाग्यको घरमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि तेस्रो घरमा छ, साहसको घरमा या दाजुभाइ दिदीबहिनीको घरमा छ। तपाईँको भाग्यसँग दाजुभाइ दिदीबहिनीको सहयोग र तपाईँको आँट, साहस जोडिएको छ। त्यसो हुनाले आँट्नुहोस्, दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुहोस्, अवश्य भाग्योदय हुनेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा मृत्यु स्थानमा बसेर धनस्थानमा देखिरहेको छ। सो धनको मृत्यु हुने अर्थात् अनावश्यक धन खर्च हुने योग बनेको छ। स्वास्थ्यलाई निकै केयर गर्नुहोला, घाँटीभन्दा माथिका अङ्गहरू र शरीरको कमरभन्दा मुनिका अङ्गहरूको पनि विशेष ख्याल गर्नुहोला। आज यात्रा गर्दै हुनुहुन्छ भने अथवा आफै ड्राइभिङ गर्दै हुनुहुन्छ भने आज अलिकति गति कम गर्नुहोला या ओभर स्पिड नगर्नुहोला। चन्द्रमा अष्टम भावमा हुनु त्यति शुभ मानिँदैन। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा सप्तम भावमा, सप्तम भावमा बसेको चन्द्रमाको प्रत्यक्ष दृष्टि लग्नमा, सो सप्तम भाव अर्थात् तपाईँको प्रेम, तपाईँको जीवनसाथी या तपाईँको व्यावसायिक साथीसँग आज तपाईँको दिन प्रत्यक्ष सम्बन्धित रहनेछ। सो उहाँहरूसँग निकै मिठो तरिकाले दिनको सुरुवात गर्नुभयो भने समग्र दिनभरि तपाईँ पनि फ्रेस रहनुहुनेछ, व्यापार पनि फ्रेस र तपाईँको सम्बन्ध पनि बडा आनन्दमय रहनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा 6 भावमा बसेर 12 भावमा देखिरहेको छ। 12 भावबाट विदेश हेर्छौँ, 6 भावबाट रोग ऋण शत्रुबाट माथि उठाएर तपाईँलाई विदेशमा निकै राम्रो अवसर दिने योग बनेको छ। वैदेशिक काम कारबाही अगाडि बढाउने सोचमा हुनुहुन्छ भने गो अन। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।